अन्ततः माओवादीको महाधिवेशन निर्वाचनको चरणमा पुगेको छ। कान्तिपुर समाचारमा आज माओवादी महाधिवेशनको अपडेट। काठमाडौँवासीलाई रेलमा कुदाउने सपना बाँडेर चुनाव जितेका विद्यासुन्दर शाक्यको गुमनाम 4.5 वर्ष। आसन्न राष्ट्रिय सभा निर्वाचनमा कुन दल कति बलियो, औषधि उत्पादनमा नेपाल कति आत्मनिर्भर कति परनिर्भर भन्ने सम्बन्धी रिपोर्टसँगै आज हामीसँग हुनेछ। गएको वर्षभरि समाचारको केन्द्रमा रहेको विश्व स्वास्थ्य संगठनको विश्वसनीयतामाथि अन्तर्राष्ट्रिय ब्युरोको टिप्पणी अनि खेलकुदमा ए डिभिजन लिग फुटबलको अपडेट। नमस्कार, अब मुख्य समाचार। माओवादी केन्द्रको नेतृत्व चयनका लागि सुरु निर्वाचन प्रक्रिया भोलि 1 बजेसम्मका लागि स्थगित। भोलि नै पदाधिकारी समेत टुङ्ग्याउने तयारी। मोनोरेल चलाउने घोषणा गरेका काठमाडौँ महानगर प्रमुखले बस समेत चलाउन सकेनन्। फोहोर मैला व्यवस्थापन, अव्यवस्थित बसोबास, शहरी सौन्दर्यका विषय पनि नारामै सीमित। बेरुजु फर्स्योटमा अर्थ मन्त्रालयकै असहयोग। लेखा समितिले छलफलका लागि पटक पटक बोलाउँदा पनि अटेरी। आर्थिक अनियमितताका श्रृङ्खला वर्षेनी बढ्दो। उहाँले समय दिन सकिरहनु भएको छैन, त्यो पनि एउटा ठुलो समस्या हामीले महसुस गरेका छौँ। विश्वमा आणविक राजनीति गरिरहेको उत्तर कोरियाका शासक किमद्वारा आफ्नो कार्यनीति परिवर्तन। 2022बाट मुलुकको आर्थिक समृद्धिमा केन्द्रित हुने घोषणा। र ए डिभिजन लिगमा ब्रिगेड बोइजलाई 1-0 हराउँदै मनाङ शीर्ष स्थानमा फर्कियो। जावला खेललाई 3 स्टारले 2-1 हराउँदा च्यासल र सङ्कटाको गोल रहित बराबरी। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत सुरु भएको निर्वाचन प्रक्रिया भोलिसम्मका लागि स्थगित भएको छ। सर्वसम्मत केन्द्रीय कमिटी चयनको प्रयास गर्ने भन्दै निर्वाचन प्रक्रिया भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। केन्द्रीय समिति सर्वसम्मत चयन गर्न आज बन्द सत्र स्थगित गरेर नेताहरूबीच छलफल भएको थियो, तर सहमति कायम हुन सकेन। त्यसपछि निर्वाचन समितिले बेलुका 8 बजेदेखि उम्मेदवारी दर्ता गर्ने भनेर निर्वाचन तालिका सार्वजनिक गरेको थियो, तर नेताहरूको सुझाव अनुसार साँझ सम्पूर्ण प्रक्रिया स्थगित गरिएको हो। माओवादी केन्द्रले भोलि नै पदाधिकारी समेत टुङ्गो लगाउने तयारी गरेको छ। एउटा पार्टीमा सहमतिका लागि चाहिँ प्रयासहरू हुन्छन्, जुन कुरा नेचुरल कुरा हो, स्वाभाविक कुरा हो। सहमतिका लागि प्रयासहरू हुन्छ, नभए फेरि महाधिवेशन आफैमा एउटा सार्वभौम निकाय पनि हो। त्यसकारणले महाधिवेशनले नै यो विषयमा सर्वसम्मत हुन्छ, सहमति हुन्छ। नहुँदाको अवस्थामा अरू प्रक्रियाहरूका कुराहरू हुन्छन्, त्यो सबै कुरालाई को निम्ति पार्टी खुला। नयाँ नेतृत्व चयनका लागि निर्वाचन समितिले क्लस्टर समेत विभाजन गरेको छ। 279 केन्द्रीय सदस्यका लागि 145 जना खुलाबाट र बाँकी समानुपातिक समावेशी तथा मनोनयनबाट ल्याउने गरी क्लस्टर विभाजन गरिएको हो, जसका लागि केन्द्रीय सदस्यमा कुल सङ्ख्याको 35% महिला र 20% युवा अनिवार्य गरिएको छ। समितिले विभिन्न 9 समूहको क्लस्टर बनाएर सूची सार्वजनिक गरेको हो, जस अन्तर्गत खुलातर्फ 145 जना, खस आर्यतर्फ 45 जना, दलितबाट 22 जना, मुस्लिमबाट 7 जना, मधेसीतर्फबाट 23 जना, आदिवासी जनजातिबाट 43 जना, थारूतर्फ 10, अपाङ्गतर्फ 2 जना र पिछडिएको वर्गबाट 2 जना केन्द्रीय सदस्य चयन हुनेछन्। यसअघि आजको बन्द सत्रबाट विधान मस्यौदा सर्वसम्मतिले पारित भएको थियो। स्थानीय तहको चुनाव भएको 5 वर्ष पुरा हुँदैछ। निर्वाचन आयोगले अर्को चुनावको मिति सिफारिस गरिसकेको अवस्थामा स्थानीय तहले यो अवधिमा गाउँ सहर कस्तो बनाए, चुनावका बाचा घोषणापत्र कति कार्यान्वयन भए, हामीले दलका ती आश्वासन र परिणामको श्रृङ्खलाबद्ध समीक्षा गर्दैछौँ। सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका नेतृत्वको घोषणापत्र र जनतासँग गरेको बाचा कस्तो थियो, कति काम भयो, सहकर्मी सुविन्द्र श्रेष्ठको यो रिपोर्ट। काठमाडौँ महानगर मुलुककै प्रमुख सहर हो। 2074 को स्थानीय निर्वाचन बेला अहिलेका प्रमुख विद्यासुन्दर शाक्यले देखाएको मुख्य सपना थियो मोनोरेल र मेट्रो रेल। महानगर प्रमुख शाक्यको 5 वर्षीय कार्यकाल अब केही महिनामै सकिँदैछ, तर रेलको सपना कागज भन्दा अघि बढेन, बरु शाक्य आफै पछि हटे। रेल चलाउँछु भन्नेले महानगरको बस सञ्चालन गर्न समेत सकेनन्। यो त एउटा उदाहरण हो। आर्थिक स्रोत साधन र अधिकारको सदुपयोग गरेको भए
यो अवधिमा उनले धेरै काम गर्न सक्थे। 5000 क्षमताको सभा हल, कोटेश्वर 3 कुनेको बुद्ध पार्क, आफ्नै अस्पताल जस्ता आफैले बाचा गरेका बहुवर्षीय योजनामा पनि सिनको भाँचिएनन्। आफ्नै भवन बनाउन बल्ल थालिएको काम समेत विवादमा परेको छ। चुनावको टागमा हामी यो गर्छौँ भने तपाईँले उठाएका धेरै कुरा हामीले भनेका थियौँ। त्यसमध्ये धेरै काम हामीले गरि पनि सक्यौँ। तपाईँले आफै मूल्याङ्कन गर्छ। अब मैले मेरो मुखबाट भन्दा पनि अब म त परीक्षार्थी भएँ। महानगरको मुख्य जिम्मेवारी नै हो सम्पदाको संरक्षण र प्रवर्धन। तर आफैले बनाउने प्रतिबद्धता जनाएको रानीपोखरी अलपत्र पारेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मा लगाइयो। धरहरा त सुरुदेखि नै सङ्घीय सरकारले नै निर्माण गर्यो। तर महानगरले यी सम्पदा पुनर्निर्माण आफैले गरेको दाबी गर्छ। बरु स्वार्थ मिल्दा सहमति र नमिल्दा दलीय किचलो र शक्तिको हानथाप चलिरह्यो। जुन न्यायिक समिति होइन, बजेट तथा तर्जुमा समिति, राजस्व परामर्श समिति, अनुगमन समिति, यो 4वटा अधिकार लिनलाई पनि मैले धेरै सङ्घर्ष गर्नु पर्यो। हेर्नुहोस्, म यदि मेयर भइदिएको भए त उपमेयरको के अधिकार हो, उहाँलाई स्वच्छ रूपमा चाहिँ काम गर्ने अधिकार दिन अगाडि बढाइदिनुहोस् भनेर कर्मचारीलाई भने भए त कर्मचारीले नगर्ने त कुरै छैन नि। चुनावी घोषणा पत्रमा 100 दिनमा 101 काम गर्ने महत्वाकांक्षी योजना निकै आशा लाग्दा थिए। तर प्रमुख साक्यले करिब 5 वर्षमा विवादित हुने बाहेक खासै उल्लेख्य काम गरेनन्। ओडाध्यक्षलाई स्मार्ट मोबाइल फोन, ओडालाई गाडी दिने फजुल खर्ची योजना भने चलिरहे। त्यसो त महानगरसँग पैसै नभएर काम नभएको होइन। अहिले पनि 4 अर्ब रुपैयाँ ब्याङ्कमा राखेर ब्याज लिने काम भइरहेको छ। फोहोर मैला व्यवस्थापन, अव्यवस्थित बसोबास, शहरी सुन्दरता जस्ता विषय त ओझलमै परिरहे। अहिले भूकम्प पछिको जुन पुनर्निर्माणमा जति पनि बस्ती सुधारका कार्यक्रमहरू, पुराना बस्तीहरू, सम्पदा बस्तीहरूको सुधार, नयाँ बस्तीहरूलाई अझ सुधार गर्ने कामहरू, ती बस्ती सुधारका कामहरू चाहिँ केही पनि हुन सकेनन्। दृढ इच्छा शक्ति र चुनावी घोषणा पत्र अनुसार काम गरेको भए महानगरपालिकाको नेतृत्वले यो 5 वर्षमा काठमाडौँको स्वरूप नै फेर्न सक्थ्यो। तर जनताका मुद्दा सम्बोधन गर्नु त टाढाको कुरा, आफैले बाँडेका सपना थेग्न पनि महानगर नेतृत्वले सकेनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी रमा दाहालको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारका सबै निकायलाई आर्थिक अनुशासनमा राख्ने प्रमुख जिम्मेवारी अर्थ मन्त्रालयको हो। तर अर्थ मन्त्रालयमै सबैभन्दा धेरै आर्थिक अनियमितता भएको पाइए पनि फर्स्योटमा मन्त्रालयले उदासीनता देखाएको छ। विभागीय मन्त्रालयको असहयोगकै कारण वर्षेनी आर्थिक अनियमितताको श्रृङ्खला बढिरहेको छ। आर्थिक वर्ष 2076-77 अर्थ मन्त्रालयको 90 अर्ब 86 करोडको लेखा परीक्षण गरिएकोमा 15 अर्ब 35 करोड खर्चको प्रमाण नदेखिएपछि महालेखा परीक्षकको कार्यालयले असुल गर्न भनेको छ। महालेखाले अर्थलाई 7 अर्ब 48 करोड नियमित गर्न र 73 लाख पेचकी बापतको रकममा कैफियत देखाएको छ। आर्थिक वर्ष 2076-77 अर्थ मन्त्रालयको समग्र खर्चमा बेरुजुको हिस्सा 51% देखिन्छ, जुन अन्य विभागीय मन्त्रालयको भन्दा धेरै हो। हालसम्मको कुल बेरुजु 6 खर्ब 76 अर्बमा अर्थ मन्त्रालयको मात्र 33% बेरुजु देखिन्छ। सबै निकायलाई आर्थिक अनुशासनमा राख्ने जिम्मेवारी पाएको अर्थ मन्त्रालय आफै वित्तीय अनुशासन उल्लङ्घन गरिरहेको छ। बेरुजु फर्स्योटको विषयमा सार्वजनिक लेखा समितिले छलफलका लागि बोलाउँदा समेत अर्थले व्यवस्था गर्दै आएको छ। अर्थ मन्त्रालय यस मामलामा सबैभन्दा धेरै झन्डै 33% एराउन्डमा उहाँहरूको बेरुजु हरेक वर्ष निस्किरहेको अवस्था छ। यदि अर्थ मन्त्रालयले एउटा प्राथमिकता दिएर चासो दिएर फाइनेन्सियल यो एडमिनिस्ट्रेसनलाई चाहिँ रेगुलर गर्नलाई, व्यवस्थित गर्नको लागि चाहिँ उहाँहरूको यो बेरुजु फर्स्योटमा ठुलो योगदान हुन्छ। उहाँले समय दिन सकिरहनु भएको छैन। त्यो पनि एउटा ठुलो समस्या हामीले महसुस गरेका छौँ। उहाँहरूले बोलाएको बेलामा हामी चाहिँ आफ्नो प्रमाणसहित जवाबसहित जहिले पनि उपस्थित भएकै छौँ र उहाँले दिएको निर्देशनहरूलाई पनि हामीले उच्च प्राथमिकता साथ चाहिँ पालना गरेका छौँ। यो त्यो आरोप चाहिँ सही होइन। अर्थपछि बढी बेरुजु देखिनेमा कृषि, खानेपानी, स्वास्थ्य, सञ्चार, शहरी विकास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला र भूमि व्यवस्था मन्त्रालय रहेका छन्। बेरुजुको 90% हिस्सा ओगटेका 10 मन्त्रालयले फर्स्योटमा असहयोग गरेपछि लेखा समिति महालेखाका पुरानै प्रतिवेदनमा अल्झिएर बसेको छ। अब यो बेरुजु निम्त्याउने हकमा चाहिँ कस्तो छ भन्दा हामी कहाँ धेरै मन्त्रालयहरू, निकायहरू भए तापनि
मेजर हिसाब गर्दाखेरि करिब 10वटा मन्त्रालयहरूले 90% भन्दा बढी बेरोजगारहरू ओगट्छन्। विभागीय मन्त्रालयले आफ्नो दायित्व निर्वाह नगर्ने, बेरुजु पनि फर्सेट नगर्ने र संसदीय समितिलाई समेत अटेर गर्ने परम्पराले मुलुकमा आर्थिक अनुशासनहीनता झन्झन मौलाउँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सभापति देउवाले रामचन्द्र पौडेल, विमलेन्द्र निधि, प्रकाशमान सिंह, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, प्रकाश शरण महत, नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मीन बहादुर विश्वकर्मालाई केन्द्रीय सदस्यमा मनोनित गरेका हुन्। मनोनित मध्ये निधि, सिंह, गच्छदार, महत र कोइराला 14औं महाधिवेशनमा पदाधिकारीमा पराजित भएका हुन्। कांग्रेसको विधान अनुसार पार्टी सभापतिले केन्द्रीय सदस्यमा 20% मनोनित गर्न पाउनेछन्। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सदस्यका लागि माघ 12 गते निर्वाचन हुँदैछ। यो निर्वाचनमा सत्ता गठबन्धन दलले समीकरण गरेरै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई एक्ल्याउने रणनीति लिएका छन्। राष्ट्रिय सभाको यो चुनावको अङ्कगणित, मतभार र समीकरणको तयारी हेर्दा सबैभन्दा बढी घाटा एमालेले बेहोर्ने पर्ने हो कि जस्तो देखिन्छ। माघ 12 गते हुने 19 जना राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि यही 20 गते उम्मेदवारी दर्ता हुँदैछ। सत्ता गठबन्धनको मोर्चा र प्रमुख प्रतिपक्ष नेकपा एमाले चुनावमा आम्ने सामने हुँदैछन्। 19 मध्ये यसअघि जितेको एमालेका 8, माओवादी केन्द्रका 4, एकीकृत समाजवादीका 4 र काङ्ग्रेसका 3 जनाको सिटमा निर्वाचन हुन लागेको हो। थप 1 सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने कोटातर्फको हो। एमालेले जितेको 8 सिट आफ्नो पक्षमा पार्ने गठबन्धनको दाउ छ। त्यसमा सत्ता साझेदार 3 दललाई 1-1 सिट दिएर बाँकी काङ्ग्रेसले राख्न खोज्दैछ। राष्ट्रिय सभाको निर्वाचनमा अहिले जुन गठबन्धनको सरकार छ, यो गठबन्धनको बिचमा तालमेल गरेर चुनावी प्रतिस्पर्धामा हामी जाने भन्ने पार्टीको अहिलेसम्मको सोचाइ छ। त्यो गठबन्धनभित्र चाहिँ नि प्रदेश 1 देखि लिएर 7 प्रदेशमा चाहिँ गठबन्धनको बहुमत पुग्छ। चुनावी अङ्कगणित हेर्दा 3 जना निर्वाचित हुने प्रदेश 1 मा एमालेको एक्लै मतभार 4542 छ। गठबन्धनको मतभार 4464 छ। अन्यको 342 छ। अन्य दललाई आफ्नो पक्षमा तान्न सके एमालेले प्रदेश 1 को 3 सिट जोगाउनेछ। 2 सदस्य चुनिने प्रदेश 2 मा गठबन्धनको मतभार 7194 छ भने एमालेको 942 छ। यस्तै 2 सदस्य निर्वाचित हुने बागमतीमा गठबन्धन दलको 4890 र एमालेको 4152 छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा पनि गठबन्धन दल नै मतभारले अगाडि छन्। यी सबै प्रदेशमा 3-3 जनाका दरले सदस्य चुनिनेछन्। समीकरण र मतभार हेर्दा बाँकी 6वटै प्रदेशमा एमालेले हार्ने देखिन्छ। 19 वटा निर्वाचन क्षेत्रमा र एउटा मनोनित गरेर 20 जनाको ठाउँमा चाहिँ अब सिलेक्सन र इलेक्सन दुईटै हुनुपर्ने परिस्थिति छ। त्यस परिस्थितिमा चाहिँ हाम्रो तर्फबाट बिदा हुने राष्ट्रिय सभाका सदस्यहरू 8 जना हुनुहुन्छ र अब हाम्रो कोसिस चाहिँ हामी त्यसलाई कायम गर्नेमा हामी कोसिस गर्दैछौँ। राष्ट्रिय सभामा रिक्त हुने 20 मध्ये 19 मा निर्वाचन हुँदा एमालेलाई विरासत जोगाउन सजिलो छैन। पार्टी विभाजनपछि सङ्घ र प्रदेश सरकारबाट बाहिरिएको एमालेलाई एक्ल्याउन गठबन्धन दलको दरिलो कसरत देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। उच्च शिक्षाको अध्ययन र अनुसन्धान गर्ने त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूको अनुसन्धान प्रस्ताव नै अस्वीकृत भएको छ। विश्वविद्यालय अनुदान आयोगले कोभिडले पारेको असर र ज्ञान विज्ञानका क्षेत्रमा नयाँ वैज्ञानिक अन्वेषणको प्रस्ताव माग गरेकोमा विश्वविद्यालयका 4 मध्ये 2वटा अनुसन्धान केन्द्रको प्रस्ताव नै अस्वीकृत भएका हुन्। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने त्रिभुवन विश्वविद्यालयका 4वटा अनुसन्धान केन्द्र छन्। विश्वविद्यालय अनुदान आयोगले 4वटै अनुसन्धान केन्द्रलाई कोभिडले पारेको असर र
राष्ट्रिय महत्त्वका विषयमा नवप्रवर्धनात्मक प्राविधिक तथा वैज्ञानिक अन्वेषण तथा अनुसन्धान गर्न प्रस्ताव माग गर्यो। व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकासले नवप्रवर्धनका मेटेरियल र हर्बल उत्पादनको अनुसन्धान प्रस्ताव पेश गर्यो, तर आयोगले अनुसन्धान विधि प्रक्रिया र उद्देश्य अनुरूप नभएको भन्दै उक्त प्रस्ताव नै अस्वीकृत गरिदियो। अनुसन्धान प्रस्तावका जुन अवयवहरू हुन्छ, जुन कम्पोनेन्टहरू हुन्छ, जुन डाइमेन्सनहरू हुन्छ, जुन उद्देश्यहरू हुन्छ, त्यो उद्देश्य परिपूर्तिको लागि जुन तौर तरिका हुन्छ, मेथड्सहरू हुन्छ, विधिहरू हुन्छ र त्यसका तपाईँको प्रस्ताव के भन्छ त्यो तपाईँको आशा गरेको रिजल्टहरू हुन्छ, परिणामहरू हुन्छ, हो त्यो चाहिँ नमिलेको हुनाले त्यो चाहिँ एवार्ड हुन नसकेको। रिकासको मात्र होइन, नेपाल एसियाली अनुसन्धान केन्द्र सिनासको अनुसन्धान प्रस्ताव पनि अस्वीकृत भएको छ। सिनासले नेपाल भारत बीच सीमा आवत जावत सम्बन्धी प्रस्ताव पेश गरेको थियो, तर आर्थिक विकास तथा प्रशासन सेवा र शिक्षा विकास तथा अनुसन्धान केन्द्रको प्रस्ताव भने स्वीकृत भएका छन्। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने केन्द्रको अनुसन्धान प्रस्ताव नै अस्वीकृत हुनुलाई चासोका रूपमा लिइएको छ। त्यहाँ अब एक्सपर्ट कमिटीहरू हुन्छ, त्यो एक्सपर्ट कमिटीहरूले अब उहाँहरूको बनाएको छ भने कि अलिकति तपाईँहरूको चाहिँ यो के भन्छ भने इनोभेटिभतर्फ अलिकति त्यो गएर अनि त्यो प्रोडक्टतर्फ जानुभएको छ, अलिकति थियोरिटिकली रिसर्चतर्फ। तर हामीले दुवै हालेको छ। जबसम्म तपाईँको ल्याब हुँदैन, ल्याबमा तपाईँको इक्विपमेन्ट हुँदैन, केमिकल हुँदैन, तबसम्म तपाईँ कुनै पनि रिसर्च खालि कागजमा तपाईँको पेपर मात्रै पब्लिस गरेर रिसर्च चाहिँ हुँदैन। नवप्रवर्धनात्मक वैज्ञानिक अनुसन्धानका लागि विश्वविद्यालय अनुदान आयोगले हरेक अनुसन्धान केन्द्रलाई 1.25 करोड रुपियाँको प्रस्ताव माग गरेको थियो। बजेटको अभावमा अनुसन्धान नभएको भन्दै पन्छिने विश्वविद्यालयका प्राध्यापकहरूको प्रस्ताव अस्वीकृत हुनुले अनुसन्धान केन्द्रमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपन्न समुदायलाई चिसोबाट जोगाउन सरकारले प्रभावकारी पहल नगर्नुलाई के भन्नुहुन्छ? ए, जिम्मेवारी बोधको अभाव, बी, स्रोत साधनको कमी र सी, कुरामा सीमित कार्यशैली। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, जिम्मेवारी बोधको अभावमा 52%, बी, स्रोत साधनको कमीमा 15% र सी, कुरामा सीमित कार्यशैलीमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूको अनुसन्धान प्रस्ताव नै अस्वीकृत हुनुलाई के भन्नुहुन्छ? ए, अनुसन्धानमै खोट, बी, असक्षम नेतृत्व र सी, बजेटको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। ईस्वी सम्वतको नयाँ वर्ष मनाउन हिजोदेखि नै पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। कास्कीको पोखरा, चितवनको सौराहा, धनकुटाको भेडेटार, पर्साको पर्सा राष्ट्रिय निकुञ्ज र काभ्रेको धुलीखेलको चहल पहल समेटेर हाम्रा सहकर्मीहरू ऋषिकान्त पौडेल, राजु चौधरी, विनोद घिमिरे, उपेन्द्र ठाकुर र रमा दाहालले तयार पारेको यो रिपोर्ट। अहिले हामी पोखराको प्रसिद्ध फेवाताल किनारमा रहेका छौँ। अङ्ग्रेजी नयाँ वर्ष 2022 मनाउनका लागि पोखरा भ्रमणमा आएका आन्तरिक तथा बाह्य पर्यटकहरू फेवातालमा डुङ्गा सवार गर्दै मजा लिइरहेका छन्। यसपटक पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या उल्लेख्य छ। बाह्य पर्यटकमा भारतीय पर्यटकहरू अझै बढी देखिएका छन्। त्यस्तै नयाँ वर्ष मनाउनका लागि पोखरालाई गन्तव्य बनाउने आन्तरिक पर्यटकको सङ्ख्या समेत कम छैन। वर्षेनी आयोजना हुने महोत्सव पोखराको विशेषता नै बनेको छ। सडकमै खाउँ, सडकमै रमाउँ भन्ने नाराले नयाँ वर्ष मनाउने उपयुक्त गन्तव्य पोखरा नै हो भन्नेमा दुई मत छैन। पोखरामा रहेका प्राय सबै होटलहरू समेत भरिभराउ छन्। साँझ विभिन्न कन्सर्ट सहितका सांस्कृतिक कार्यक्रम समेत हुने भएकाले स्थानीय युवा युवतीले पनि फेवा किनारको लेक साइड क्षेत्रबाटै नयाँ वर्ष मनाउने गरेका छन्। कोभिड महामारीले थला परेको पोखराको पर्यटन क्षेत्र पर्यटकको यो आगमनले
केही माथि उकास्ने आशा गरिएको छ। यति बेला म देशकै तेस्रो पर्यटकीय गन्तव्य चितवनको सौराहामा रहेको छु। यो राप्ती किनार साइडमा यति बेला आन्तरिक पर्यटकहरूको यहाँ बाक्लो उपस्थिति देख्न सकिन्छ। कोभिडले थला परेको चितवनको पर्यटकीय क्षेत्र न्यू इयरले चलायमान बनाएको छ। विभिन्न ठाउँबाट आन्तरिक पर्यटकहरू, विदेशी पर्यटकहरू हात्ती सफारीका लागि, डुङ्गा सैरका लागि चितवन आउने गरेका छन्। चितवनमा 120 भन्दा बढी ठुला होटलहरू रहेका छन् भने 60 भन्दा धेरै रेस्टुरेन्टहरू रहेका छन्। कोरोना महामारीका कारण सुस्ताएको भेडेटारको होटल तथा पर्यटन व्यवसाय प्रवर्तनका लागि अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा आयोजित महोत्सवमा स्थानीय 15 भन्दा बढी जात जातिका खानाका परिकार राखिएका छन्। होटल एसोसिएसन भेडेटारले 3 दिने परिकार महोत्सव आयोजना गरेको हो। महोत्सवमा सहभागी हुन नेपालका साथै पूर्वी सीमाका भारतीय सहरका आगन्तुक समेत भेडेटार आइपुगेका छन्। पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण मानिने प्रदेश 2 को एकमात्र राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज, खास गरेर स्थानीय आन्तरिक पर्यटक र भारतबाट आउने भारतीय पर्यटक प्रायःजसो हात्ती चढ्ने र जङ्गल सफारी गर्ने हिसाबले आउँछन्। यहाँका चराचुरुङ्गी र पशुपक्षीको अवलोकन गर्नका लागि पनि यो निकुञ्जभित्र पर्यटकहरू आउन थालेका छन्। काठमाडौँबाट नजिकको दूरीमा रहेको प्रमुख पर्यटकीय गन्तव्य हो धुलिखेल। केही वर्ष अघिसम्म विदेशी पर्यटकले खचाखच हुने यस ठाउँमा कोभिड महामारीसँगै आउन सकेका छैनन्। तर आन्तरिक पर्यटकले भने धुलिखेललाई निकै रुचाएका छन्। धुलिखेल सबभन्दा राम्रो नेचरल ब्युटिज हो। यहाँको प्राकृतिक सुन्दरताले सबैलाई आकर्षण गर्न सक्छ। अङ्ग्रेजी वर्ष 2022 को स्वागत गर्न यहाँ हजारौं आन्तरिक पर्यटक जम्मा भएका छन्। पाहुनाहरूको स्वागतका लागि यहाँका होटल तथा रिसोर्टले पनि विभिन्न खाले सहुलियत प्याकेज दिएका छन्। लाङटाङ गौरीशङ्कर जस्ता हिम श्रृङ्खलाले पनि पर्यटकको ध्यान खिच्ने गरेको छ। अर्को हप्तादेखि हुन लागेको प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा 1 लाख टन रासायनिक मल सरकारी तवरमा ल्याउन प्रस्ताव गरिने भएको छ। आपूर्तिकर्ताले गत वैशाख जेठदेखि नै रासायनिक मल आपूर्ति गर्न नसकेपछि अभाव मत्थर पार्न प्रधानमन्त्री तहमा प्रस्ताव गर्न लागि हो। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य वृद्धि भएपछि आपूर्तिकर्ताले कबोल गरे बमोजिम मल दिन सकेका छैनन्। मन्त्रालय स्तरमा G2G को प्रस्ताव 1 वर्ष अघिबाटै भए पनि सार्थक हुन नसकेपछि प्रधानमन्त्री तहमा गर्न लागि हो। सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणको क्रममा पनि त्यसले प्राथमिकता पायो भने त्यसले एउटा सेप आकार लिनेछ र त्यसो भयो भने हामीलाई आगामी दिनमा पनि, किनकि यो अन्तर्राष्ट्रिय मूल्यको उतार चढाव खास गरी अलि वृद्धिकै क्रमले गर्दाखेरि टेन्डरमा गएका पनि अधिकांश रद्द हुने या कार्यान्वयन नहुने समस्या छ। त्यसलाई चाहिँ एउटा फ्रेमवर्क एग्रिमेन्ट अनुसार G2Gबाट जान सकियो भने सहज रूपमा मल ल्याउन सकिन्छ भनेर हामी यो दुईटै प्रक्रियामा लागि परेका छौँ। यसै हप्ता सरकारले मल खरिदका लागि थप 11 अर्ब 75 करोड रकम सुनिश्चित गरिदिएको थियो। अर्थले थप रकम सुनिश्चित गरिदिएसँगै रासायनिक मल खरिदका लागि यो वर्ष मात्र कृषि मन्त्रालयलाई 26 अर्ब 75 करोड रुपैयाँ खर्च गर्न बाटो खुलेको हो। सँगै चलेको शीतलहरका कारण जनकपुर लगायत तराईका जिल्लाको जनजीवन प्रभावित बनेको छ। मौसममा आएको परिवर्तनसँगै चिसो हावा र शीतलहर चलेपछि जनजीवन प्रभावित बनेको हो। शीतलहर र चिसोबाट जोगिन ग्रामीण क्षेत्रका सर्वसाधारण समूहगत रूपमा आगो तापेर समय बिताउन थालेका छन्। अशक्त, असहाय र दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्दै आएका सर्वसाधारणलाई जाडो बढ्न थालेपछि समस्या हुने गरेको छ। शीतलहर र बाक्लो हुस्सुले बढेको चिसोका कारण पशु चौपाया समेत प्रभावित भएका छन्। अब जनताको आवाज हामीले तराईका विभिन्न जिल्लामा सोधेका छौँ। शीतलहरबाट जोगिन तपाईँको स्थानीय तहले कस्तो तयारी गरेको छ? जनताको आवाज। जुन दलित समुदाय छ, अरू व्यक्तिहरू छ, त्यसमा चाहिने जाडोको कपडा बाँड्नु पर्यो। आएको बजेट चाहे जुन हुन्छ त्यो सबै आफ्नो घरमा लग्छ। बुढोपाकोहरू को हुनुहुन्छ, अब त्यही अनुसारले चाहिँ कम्मलहरू पनि वितरण गर्ने। स्थानीय तहबाट त केही सुविधाहरू केही तयारी देखिएको छैन। दाउरा साउरा ल्याउनु पर्ने हो,
अनि ठाउँ ठाउँमा आगो बाल्नु पर्ने हो, त्यस्तो गरेको छैन। नगरपालिकाबाट कुनै पनि व्यवस्था भएको छैन। दाउरा साउरा केही पनि हामीहरू कसैले देखिया छैन। केही खानेकुराहरू सो पनि यसपटक हामीले वितरण गर्ने, सम्पूर्ण ज्येष्ठ नागरिकले वितरण गर्ने सोच बनाएका छौँ। जहाँ तपाईँको मजदुरहरू मजदुरी गर्छन् त्यस ठाउँमा चाहिँ हामीले दाउरा चाहिँ झारेका थियौँ। आफ्नो गोजी भरिरहेछ, जनताको व्यवस्था कोही पनि गरेको छैन। सरकारसँग आशा धेरै थियो र अहिलेसम्म त्यस्तो केही भूमिका देखिएको छैन। 1-2 दिनमा अब चाहिँ हामीले ज्येष्ठ नागरिकलाई न्यानो कपडाहरूको वितरण पनि गर्न खोजिरहेका छौँ। चिसो बढिरहेछ, दाउराहरू अब चौकचौकमा हालिदिनु पर्यो। अहिलेसम्म त्यस्तो केही तयारी देखिएको छैन। जाडोमा दाउरा बाल्ने व्यवस्था नगरपालिकाले पक्कै गर्छ। चिसो एकदम बढेको छ, यहाँ स्थानीयको केही पनि भूमिका छैन। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कारबाहीमा परेका 4 शहीद राष्ट्रिय क्रिकेट टिमका अन्य केही खेलाडी क्यानको निर्णय फिर्ता नभए भोलिबाट हुने बन्द प्रशिक्षणमा सहभागी नहुने भएका छन्। अनुशासनको कारबाहीमा परेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, कमल सिंह ऐरी र सोमपाल कामी सहितका खेलाडीले नेपाल क्रिकेट सङ्घ क्यानमा निर्णय फिर्ताको माग गर्दै पत्र लेखेका हुन्। 4 खेलाडीलाई समर्थन गर्दै पत्र बुझाउनेमा करण केसी, विनोद भण्डारी, सन्दीप जोरा, रोहित पौडेल, कुशल भुटेल र नन्दन यादव पनि छन्। कारबाही फिर्ता भएको हो कि होइन भन्ने किसिमको पत्र आएको थियो। नभएको खण्डमा सहभागी हुन्न भन्ने किसिमको आएको थियो र क्यानले पनि उहाँहरूलाई औपचारिक तपाईँहरूको कुनै पनि आजसम्म कारबाही फिर्ताको लागि औपचारिक पत्र क्यानमा नआएको हुनाले भन्ने किसिमको पत्रचार गरेकोमा उहाँहरूले कारबाही फिर्ताको मागको पत्र चाहिँ पठाउनु भएको छ। उहाँहरू आउनु भएन भने के हो? उहाँहरू आउनु भएन भने अब टिम त टिमै हो, बढ्छ अगाडि, कसरी बढ्छ। फेब्रुअरीमा ओमानमा हुने T20 विश्वकप अन्तर्गतको ग्लोबल छनौटका लागि नेपालले भोलिदेखि अभ्यास थाल्दैछ, जसका लागि आज 3 बजेसम्म खेलाडीलाई रिपोर्टिङको समय तोकिएको थियो, तर धेरै खेलाडी होटलमा उपस्थित भएनन्। क्यानले उपलब्ध खेलाडीसहित भोलिबाटै अभ्यास सुरु गर्ने जनाएको छ। होइन, अरू पनि त प्लेयरहरू हुनुहुन्छ। अन्डर 19 को हामीले छोकै छैनौँ। भर्खरै U19 मा पनि त पर्फर्मर त छन् नि, त पर्फर्मेन्स गरेका छन्, अरू पनि प्लेयरहरू छन्। अब हामी होपफुल्ली सबैजना आउनुहुन्छ भन्ने नै लिएर हिँडौँ न पोजिटिभली। अहिले क्यान र खेलाडी बीचको विवाद चलिरहेका बेला मुख्य प्रशिक्षक पुबुदु दशनायके नेपाल आइसकेका छन्। उनी विवाद मिलाउन छलफलमा सहभागी भइरहेका छन्। 37मा ए डिभिजन लिगमा सङ्कटा र च्यासल युथ क्लबले गोलरहित बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा दुवै टिमले गोल गर्न पाएका अवसरलाई सदुपयोग गर्न सकेनन्। घरेलु फुटबलको शीर्ष डिभिजनको लिगमा सर्वाधिक 103 गोल गर्न सफल च्यासलका स्ट्राइकर सन्तोष साउखला जारी सिजनको आफ्नो पहिलो खेलमा पनि प्रभाव देखाउन सफल भएनन्। यो बराबरीपछि सङ्कटाले तालिकाको दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। तेस्रो स्थानमा रहेको अपराजित सङ्कटाको 7 खेलबाट 13 अङ्क भएको छ। यता 7 खेलमा 5 अङ्क मात्र बनाएको च्यासल रेलिगेसन जोनमा सङ्घर्षरत छ। लगातार 5 खेलमा पराजय बेहोरेको च्यासल आज भने क्लिन सिट राख्न सफल भएको हो। 3 स्टार क्लबले जालखेल युथ क्लबलाई 2-1 गोलले पराजित गर्दै 37 स्मारक ए डिभिजन लिगमा दोस्रो जित हात पार्न सफल भएको छ। जितसँगै 3 स्टारले पछिल्ला 4 खेलको जितविहीन यात्रामा ब्रेक लगाउँदै शीर्ष 5 मा कुलिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 7औं मिनेटमा आयुष घलालले डेब्यू गोल गरेपछि 3 स्टारले खेलमा अग्रता बनाएको थियो। सञ्जोग राईको पासलाई सदुपयोग गर्दै आयुषले गोल गरेका हुन्। यस्तै 25औं मिनेटमा सञ्जोगकै पासमा ऋतिक खड्काले गोल गरेपछि 3 स्टारले अग्रता दोब्बर बनायो। 28औं मिनेटमा जालखेलका निकोलास फर्नान्डेजको प्रहार बारमा लागेर बाहिरिएपछि जालखेलले अग्रता घटाउने मौका गुमायो। तर 55औं मिनेटमा फर्नान्डेजले गोल गरेपछि खेल 2-1 अवस्थामा पुगेको थियो। खेलको इन्जुरी समयको दोस्रो मिनेटमा गौरव श्रेष्ठको हेडर 3 स्टारका विजय भुजेलले गोल लाइनबाट क्लियर गरेपछि जालखेलले 1 अङ्क खोज्ने मौका गुमाएको हो। जितसँगै 3 स्टारको 7 खेलमा 10 अङ्क भएको छ भने 5औं स्थानमा उक्लिएको छ। जालखेल समान खेलमा 7 अङ्कसहित तालिकाको 9औं स्थानमा यथावत छ। 37 स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइजलाई पराजित गर्दै मनाङ मस्याङ्दी क्लबले एफसी कप खेल्ने सम्भावना कायमै राखेको छ। घरेलु मैदान पोखरामा आज
भएको खेलमा ब्रिगेड विरुद्ध 1-0 को जित निकाल्दै मनाङ लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अब 7औं चरणको खेलमा दोस्रो स्थानको मछिन्द्र फुटबल क्लबले बराबरीको नतिजा वा पराजय बेहोरे मनाङले एफसी कपको छनौट खेल्नेछ। शीर्ष स्थानमा उक्लिएको मनाङको 16 अङ्क भएको छ। दोस्रो स्थानको मछिन्द्रको 14 अङ्क छ। मनाङको जितसँगै आइतबार हुने पुलिस विरुद्धको खेलमा मछिन्द्रलाई पनि जित्नै पर्ने दबाव थपिएको छ। एफसी छनौटको सम्भावना बलियो बनाउन जित्नै पर्ने खेलमा कप्तान अञ्जन विष्टले निर्णायक गोल गरे। पहिलो हाफको इन्जरी समयमा फ्री किक मार्फत प्राप्त अवसरलाई उनले हेडर गोल गरेका थिए। यसअघि पेनाल्टीको अवसर खेर फाल्दा ब्रिगेड बोइजले पहिलो हाफमा सुरुवाती अग्रता लिने मौका गुमाएको थियो। 15 मिनेटमा आदित्य चौधरीले शिशिर लेखीलाई डीबक्स भित्र लडाएपछि ब्रिगेड बोइजले पेनाल्टीको अवसर पाएको थियो। पराजित ब्रिगेडको रेलिगेसन जोनको सङ्घर्ष कायमै छ। उसले 7 खेलमा मात्र 5 अङ्क बनाएको छ भने तालिकाको 12औं स्थानमा छ। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। एउटा फरक प्रसङ्ग, काठमाडौँको चन्द्रागिरीको बेस स्टेसनदेखि मातातीर्थ र मत्स्य गाउँ हुँदै कीर्तिपुरको बोसन डाँडासम्म 15 किलोमिटर साइकल मार्ग निर्माण भइरहेको छ। कोभिडका कारण रोजगारी र अन्य आय आर्जन गुमाएका पर्यटन क्षेत्रका मजदुरलाई अल्पकालीन रोजगारी दिन र पर्यटकीय पूर्वाधार विस्तार गर्न यो साइकल मार्ग निर्माण गरिएको हो। पुसभरिमा निर्माण सकिने योजना रहेको यस साइकल मार्गका अधिकांश काम सकिएको छ। नेपाल पर्यटन बोर्ड र राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा यो साइकल मार्ग निर्माण भइरहेको हो। साइकल ट्रेल साथसाथै जुन हाइकिङ ट्रेल पनि हुन्छ त्यो बनाउन पाए चाहिँ अलिकति एउटा नयाँ प्रडक्ट पनि आउँछ र हामीले दिएको कामबाट लाइभलीहुड पनि सपोर्ट पनि भयो र एउटा नयाँ प्रडक्ट पनि निक्लिन पायो भन्ने हिसाबमा चाहिँ हामीले त्यतातिर सहकार्य गरेर त्यो काम सुरु गरेको हो। यसले पर्यटकीय गतिविधि नभएका बेला यस क्षेत्रका मजदुरलाई आर्थिक सहयोग पुग्ने परियोजनाको विश्वास छ। साइकल राइड गर्नको लागि चाहिँ एकदम पर्फेक्ट डेस्टिनेसनको रूपमा चाहिँ यो जानेछ। पर्यटकीय क्षेत्र हुने भयो हैन, जङ्गल त्यतिकै खेर गइरहेको थियो। धेरै राम्रो कुरा बन्यो यो अहिलेलाई चाहिँ। हरियाली पहाड र रमणीय भौगोलिक बनोटको चन्द्रागिरी साइकल मार्ग धेरैको रोजाइमा पर्ने अपेक्षा छ। अब यो चाहिँ जुन जङ्गलमा छ अनि यो अलिकति टेक्निकल पनि छ। मान्छेहरूले आफ्नो स्किल डेभलपमेन्ट गर्नको लागि पनि, साइक्लिङ स्किल डेभलपमेन्ट गर्नको लागि पनि यो चाहिँ एकदम सुइटेबल पनि छ। तपाईँले खोजेको सबै कुराहरू, सबै एडभेन्चरहरू यहाँ पाउनुहुन्छ। चन्द्रागिरी आसपासको पर्यटकीय सम्भाव्यतालाई यस साइकल मार्गले थप विस्तार गर्ने नगरपालिकाको दाबी छ। यहाँको हाम्रोबाट दृश्यहरू चाहिँ काठमाडौँ उपत्यका सबै देख्न सकिन्छ। त्यो देख्न सक्ने वातावरणमा चाहिँ र त्यसपछि यहाँ दृश्यावलोकन गरेर यहाँ चाहिँ पर्यटकको रूपमा चाहिँ हामी विकास गर्न सक्छौँ जस्तो मलाई लाग्छ। पछिल्लो समय बढ्दै गएको साइकल कल्चरलाई यस मार्गले थप उत्साहित बनाउने विश्वास गर्न सकिन्छ। यो परियोजनाले कोभिडले प्रभावित पर्यटन मजदुरहरूलाई अल्पकालीन रोजगार त दिएको छ नै, यो ट्रेल साइक्लिङमा रुचि राख्नेहरूका लागि रोमाञ्चक र साहसिक गन्तव्य बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा शर्मिला खनाल, चन्द्रागिरी, काठमाडौँ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।